वेलकम टु मोहन टेक्निकल युट्युब च्यानल। आज हामीले निभावी लाइसेन्स निकाल्नका लागि कहाँबाट के सोधिन्छ त्यसका चाहिँ मूल्य मन्त्र लिएर हामी उपस्थित भएको छौँ। पुरा भिडियो कृपया हेर्नु होला है। अब कहाँबाट हाम्रो यो लाइसेन्समा चाहिँ प्रश्नहरू सोध्ने गर्छन्, जस्तै कि सामान्य शिक्षाबाट हाम्रो नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट चाहिँ 4 नम्बरको प्रश्न आउने गर्छ। शिक्षामा नवीनतम चिन्तनको बारेमा चाहिँ र त्यसपछि सिकाइ र बाल मनोविज्ञान गरी जम्मा हाम्रो 6 नम्बरको प्रश्न आउने गर्छ। विद्यालय समुदाय सम्बन्धको बारेबाट 3 मार्क्सको आउने गर्छ क्वेसनहरू। शिक्षकको पेसागत दक्षता विकासबाट 3 मार्क्सको प्रश्न आउने फिक्स छ है। गुणस्तरीय शिक्षाबाट पनि 4 नम्बरको आउने गर्छ। त्यसै गरी हाम्रो शैक्षिक सुशासन र नेतृत्वको बारेमा र कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजनाको बारेमा 7 नम्बरको प्रश्न सोध्ने गर्छ है। एकदमै फिक्स हो। यसैको हिसाबले के त हाम्रो पाठ्यक्रम हो है। यसै हिसाबले के त प्रश्नहरू सबै तयार गरिन्छ है साथीहरू। पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट 5 मार्क्सको सोध्ने गरिन्छ। शिक्षण विधि र शैक्षणिक प्रक्रिया र विद्यार्थी मूल्याङ्कन गरी टोटल हाम्रो 7 मार्क्सको प्रश्न आउने गर्छ। शिक्षण सिकाइमा अनुसन्धान र प्रयोगबाट 4 मार्क्सको भने सूचना तथा सञ्चार प्रविधि र सामान्य बौद्धिक परीक्षाबाट 7 मार्क्सको प्रश्नहरू आउने गर्छ। टोटल हाम्रो 100 मार्क्सको हुन्छ। एउटा प्रश्न बराबर 2 मार्क्सको। अब हाम्रो यसभित्र कस्तो टाइप्सको हामीले अथवा के पढ्दाखेरि हाम्रो फिक्स त्यसैको बारेमा आउँछ भनेर त्यसको बारेमा आज हामी बुझ्नेछौँ। त्यसमा के छ भन्दाखेरि जस्तै हाम्रो नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट के सोध्ने गर्छ भन्दाखेरि नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था जस्तै कि मौलिक हक, राज्यका निर्देशक, सिद्धान्तहरूको बारेमा सोध्ने गर्छ। जस्तै तपाईँको विद्यालय शिक्षाको संरचना र प्रकारको बारेमा, शिक्षाका राष्ट्रिय उद्देश्य तथा तहगत क्षमताहरू जस्तै आधारभूत तहसम्म है, शिक्षा ऐन 2028 संशोधन सहितको बारेमा तथा शिक्षा नियमावली 2059 थाहा हुनुपर्छ। शिक्षक सेवा आयोग नियमावली 2057, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 तथा नियमावली 2077 को बारेमा, स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षासँग सम्बन्धित मात्र पढ्नु होला है। राष्ट्रिय शिक्षा नीति 2076 विद्यालय शिक्षासँग मात्र सम्बन्धित। अनि त्यसपछि इन्नोचन घोषणा र दिगो विकासका लक्ष्यहरूबाट सोध्ने गर्छ। अब शिक्षामा नवीनतम चिन्तन भनेपछि तपाईँको समावेशी शिक्षा भने के हो अथवा बाल मैत्री शिक्षाको अवधारणा र प्रयास, सामाजिक न्याय र शिक्षामा समावेशीकरण, शिक्षामा लैङ्गिक समता, समानता र महिला शिक्षा, अनौपचारिक शिक्षा जस्तै तपाईँको साक्षरता शिक्षा, डिजिटल साक्षरता, वैकल्पिक तथा निरन्तर शिक्षा र खुल्ला तथा दूर शिक्षाको बारेमा जानकारी हुनुपर्छ। प्राविधिक तथा व्यावसायिक शिक्षा र रोजगारमूलक शिक्षा, जीवन उपयोगी सिप जस्तै लाइफ स्किल, सम्मान व्यावसायिक सिप, सफ्ट स्किल, शिक्षामा द्वन्द्व तथा तनाव व्यवस्थापन, स्वव्यवस्थापन र सिकाइबाट प्रश्नहरू आउने गर्छन्। त्यसै सिकाइ र बाल मनोविज्ञानमा चाहिँ हाम्रो सिकाइको अवधारणा र स्वरूप, सिकाइका सिद्धान्तहरू जस्तै व्यवहारवाद, सङ्घातवाद, निर्माणवाद र सामाजिक निर्माणवाद, बाल मनोविज्ञानको अवधारणा, बाल्यावस्था र उत्तर बाल्यावस्थाका बालबालिकाको विकासात्मक विशेषताहरू र सिकाइहरूको बारेमा सोध्ने गर्छ। सिकाइमा प्रभाव पार्ने तत्त्व जस्तै उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति र विस्मरण, सिकाइ स्थानान्तरण, निराशास्ता, समायोजन र सिकाइ। सिकाइमा व्यक्तिक भिन्नता, विशेष आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो अनुरूप शिक्षण। विद्यालय समुदाय सम्बन्धबाट के सोध्छ भन्दाखेरि विद्यालय समाजको एक सहपद्धतिका रूपमा हुन्छ। विद्यालय समुदाय सम्बन्ध तथा समुदाय र अभिभावकको विद्यालयप्रतिको दायित्व बारेमा सोध्ने गर्छ। विद्यालय सुधार योजना र यसको प्रभावकारिता, गाउँ नगर शिक्षा योजनाको बारेमा, विद्यालयको विकासमा समुदाय परिचालन, यस्ता हामीले नलेज थाहा हुनुपर्छ। यस्तो नलेज थाहा भयो भने यिनीको बारेमा भने तपाईँ सजिलै इक्जाम पास गर्न सक्नुहुन्छ। विद्यालय विकासमा स्रोत पहिचान, सङ्कलन, वर्गीकरण र परिचालन तथा बजेट व्यवस्थापन, विद्यालय शिक्षामा नागरिक समाज, गैर सरकारी तथा सामाजिक संस्थाको भूमिका,
शिक्षकको पेशागत दक्षता विकासबाट के सोध्छ भन्दाखेरि शिक्षकको पेशागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग, शिक्षा पेशागत विकासको वर्तमान व्यवस्था र स्वरूप, शिक्षक तालिमको आवश्यकता र उपयोगको बारेमा, शिक्षकको पेशागत दक्षता विकासका उपायहरू एवं प्रचलित मोडल तथा प्रणालीहरूको बारेमा, विद्यालय सेकाइ सङ्गठन स्कुल एज अ लर्निङ अर्गनाइजेसनका रूपमा विकास, त्यसको बारेमा सोध्ने गर्छ। अध्यापन अनुमति पत्रको आवश्यकता र औचित्य, शिक्षकको नैतिक मूल्य मान्यता, उत्तरदायित्व र तिनको परिपालना, स्वप्रयत्नमा आधारित जीवन पर्यन्त सिकाइको बारेमा सोध्ने गर्छ। अब गुणस्तरीय शिक्षाबाट के सोध्छ भन्दाखेरि गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषताको बारेमा, गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड सूचकहरू, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरूको बारेमा सोध्ने गर्छ। विद्यालय शिक्षामा शैक्षिक गुणस्तर अभिवृद्धि हुन नसक्नुको कारण र गुणस्तरीय सुधारका उपायहरूको बारेमा सोध्छ। गुणस्तरीय शिक्षाको विकासमा शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको भूमिका के कस्तो हुन्छ, यस्ता प्रश्नहरूको बारेमा सोध्ने गर्छ। शैक्षिक सुशासन र नेतृत्वबाट शैक्षिक सुशासनको परिचय र अवधारणा, शैक्षिक सुशासनमा नागरिक वडापत्र, उजुरी र गुनासो व्यवस्थापन, विद्यालयको अभिलेख व्यवस्थापन र प्रयोग, शैक्षिक नेतृत्वको अवधारणा र प्रकार, त्यसपछि आवश्यक सिपहरू, नेतृत्व विकास र प्रयोगमा विद्यालय व्यवस्थापन समिति र प्रशिक्षक र विद्यार्थीको भूमिका कस्तो हुनुपर्छ बारे सोध्ने गर्छ। विद्यार्थीको क्षमता र स्फुटनमा शिक्षकको भूमिका, शिक्षण सिकाइमा प्रजातान्त्रिक अभ्यासको अवसर, विद्यार्थीमा नेतृत्व लिने अवसर सिर्जना, विद्यार्थीहरूमा भएको बहुप्रतिभाको खोज, स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कनको वातावरण निर्माणको बारेमा सोध्ने गर्छ। कक्षा कोठा व्यवस्थापन तथा शैक्षणिक योजनाबाट के सोध्छ भन्दाखेरि कक्षा कोठाको व्यवस्थापनको अवधारणा र अभ्यास, विशेषता, प्रयोगको अवस्था तथा ध्यान दिनुपर्ने कुराहरू, बसाइ व्यवस्थापन, सिकाइ सामग्रीको सङ्कलन तथा प्रयोग, भित्ते सामग्रीको उपयोग, कक्षा कोठाभित्रको अन्तर्क्रिया जस्तै अवधारणा र प्रयोग, कक्षा कोठामा प्रभावकारी सञ्चार, पूर्व ज्ञानको परीक्षण, विद्यार्थीको क्रियाशीलता, प्रश्न गर्ने सिप, त्यसपछि निर्देशन सिप, विद्यार्थी परामर्श, बुझाइ सिपको परीक्षण र सुधारात्मक शिक्षण, शैक्षणिक योजना निर्माणका प्रक्रियाहरू, शिक्षक विद्यार्थी तथा विद्यार्थी बीच सम्बन्ध, सामाजिक सांस्कृतिक तथा भाषिक विविधताको व्यवस्थापन, सह तथा अतिरिक्त कार्यकलापको योजना तथा व्यवस्थापनहरू के कसरी गरिन्छ अथवा यिनीहरू भने के हो, कस्तो हुनुपर्छ, यसको बारेमा हामीले जानकारी हुनुपर्छ अनिवार्य। अब छ हाम्रो पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीबाट कस्तो के सोध्ने गर्छ भन्दाखेरि पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन, राष्ट्रिय पाठ्यक्रम पारिदुवा क्षेत्रको बारेमा, स्थानीय पाठ्यक्रम, मातृभाषा सिकाइको पाठ्यक्रम, अवधारणा, निर्माण प्रक्रिया, विद्यमान अभ्यास र कार्यान्वयनमा आइपरेका समस्याहरूको बारेमा, पाठ्यक्रममा आधारित शिक्षण सिकाइको बारेमा, पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्गहरूको बारेमा, शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकका अन्तर्सम्बन्धको बारेमा, शिक्षक निर्देशिका र यसको प्रभावकारी प्रयोगको बारेमा, पाठ्य सामग्री र स्रोत सामग्रीको सङ्कलन, निर्माण, तयारी, प्रयोग र भण्डारण सम्बन्धमा, पुस्तकालयको अवधारणा र यसको समुचित प्रयोगको बारेमा सोध्ने गर्छ। शिक्षण विधि र शैक्षणिक प्रक्रियाबाट के आउँछ भन्दाखेरि शिक्षण विधिको अवधारणा र प्रकार जस्तै शिक्षक केन्द्रित, विद्यार्थी केन्द्रित, अन्तर्क्रियात्मक र सहयोगात्मक बारेमा, शिक्षण सिकाइमा नवपरिवर्तन, आलोचनात्मक, चेत र सृजनाशीलता, अनि शैक्षणिक योजना र तिनको प्रयोग जस्तै सिकाइका लागि वार्षिक, साप्ताहिक इकाइ र दैनिक पाठ्य योजना निर्माण र प्रयोगको बारेमा, आधुनिक शिक्षण रणनीतिहरू जस्तै परियोजना कार्य, क्षेत्रकार, फिल्डवर्क, समालोचनात्मक चिन्तन विधिहरू, समस्या समाधान विधि र सिकाइमा प्रयोग, महामारी तथा विपदको समयमा शिक्षण सिकाइमा निरन्तरता कसरी दिनुपर्छ, यस्ताहरूको बारेमा तपाईँलाई जानकारी भयो भने तपाईँ पक्का नै अध्यापन अनुमति पत्रको इक्जाम चाहिँ पास गर्न सक्नुहुन्छ। विद्यार्थी मूल्याङ्कनबाट के सोध्छ भन्दाखेरि मूल्याङ्कनको अवधारणा, उद्देश्य र महत्त्वको बारेमा, शिक्षणमा
निर्मात्मक र निर्णयात्मक मूल्याङ्कनको उपयोगको बारेमा, शिक्षक निर्मित र स्तरीयकृति परीक्षाको बारेमा, विशिष्टीकरण तालिका निर्माण र उपयोगको बारेमा, विद्यालय शिक्षामा लेटर ग्रेडिङ पद्धति, अवधारणा, अभ्यास, समस्या र प्रभावकारिताको उपायहरूको बारेमा, परीक्षा र मूल्याङ्कनका साधन तथा तरिकाहरूको बारेमा, शिक्षणमा निरन्तर मूल्याङ्कन प्रणाली र यसको उपयोगको बारेमा, विद्यालय तहमा लिने परीक्षाको सञ्चालन, व्यवस्थापन र प्रमाणीकरणको बारेमा, विद्यार्थी मूल्याङ्कनका अभ्यासहरूको बारेमा, शिक्षण सिकाइमा अनुसन्धान र उपयोगको बारे अथवा प्रयोगको बारेमा कसरी थाहा हुन्छ भन्दाखेरि अनुसन्धान, जस्तै अनुसन्धानको परिचय, उद्देश्य र प्रकार तथा विद्यालय शिक्षामा अनुसन्धानको आवश्यकताको बारेमा सोधिन्छ। कार्यमूलक अनुसन्धानको अवधारणा, प्रक्रिया र प्रयोगको बारेमा, कक्षा कोठाभित्र सम्बन्धित विषय शिक्षणका समस्याको पहिचानको बारेमा, अनुसन्धानका निष्कर्षहरूको शिक्षण सिकाइमा उपयोग कसरी गरिन्छ त्यसको बारेमा, घटना अध्ययन, जस्तै घटना अध्ययनको परिचय, प्रक्रिया र प्रतिवेदनको बारेमा सोध्ने गरिन्छ। सूचना तथा सञ्चार प्रविधिबाट के आउँछ भन्दाखेरि शिक्षण सिकाइमा सूचना सञ्चार प्रविधिको आवश्यकता र प्रयोग, शिक्षण सिकाइमा कम्प्युटर, इन्टरनेट र जर्नलको प्रयोग, कम्प्युटरमा अफिस प्याकेज कम्प्युटरको उपयोग गरी शिक्षण सिकाइमा उपयोग गर्ने सामग्री निर्माण तथा प्रयोगको बारेमा सोध्ने गर्छ। भन्दाखेरि जुन हाम्रो आइटी हुन्छ नि, कम्प्युटर सम्बन्धी सूचना र सञ्चार प्रविधिहरूको बारेमा यस्ता प्रश्नहरू आउँछन्, जस्तै कि कम्प्युटरको बारेमा भइहाल्यो, इन्टरनेटको बारेमा भइहाल्यो होइन। यसको हामीले प्रयोग गरेर कसरी टिचिङ गर्न सकिन्छ त्यसको बारेमा प्रश्नहरू सोध्ने गरिन्छ। सबै प्रश्न हाम्रो अब्जेक्टिभ नै हुन्छ, तर सानसानो मात्र तपाईँ याद गर्नुपर्छ, पुरै रूपले ठ्याक्कै तपाईँले घोक्नु पर्दैन। त्यसको बारेमा मात्र तपाईँ बुझ्नुपर्छ कि भनेपछि तपाईँको शिक्षण सिकाइमा सूचना के हो, सञ्चार के हो, यसको बारेमा तपाईँ बुझिहाल्नुहुन्छ भने पक्का तपाईँ अध्यापन अनुमति पत्र निकाल्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण, सम्प्रेषण र प्रयोगको बारेमा सोधिने गर्छ। एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली जुन लागू भएछ, IEMIS जुन सफ्टवेयर छ त्यसको बारेमा सोध्ने गर्छ। सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमताबाट के सोध्छ भन्दाखेरि शाब्दिक बौद्धिक परीक्षण, त्यसपछि शब्द ज्ञान परीक्षण, समरूपताको बारेमा, शाब्दिक वर्गीकरण कसरी गरिन्छ त्यसको बारेमा, श्रेणी क्रम समस्याहरूको बारेमा, छुटेका सङ्ख्याहरू पुरा गर्ने, भिन्न र दशमलवको बारेमा सोध्ने गर्छ है साथीहरू। प्रतिशत र अनुपात जुन निकालिन्छ नि त्यसको बारेमा हाम्रो आउने गर्छ। नाफा नोक्सानको बारेमा सोध्ने गर्छ भने जुन म्याथ हुन्छ नि, म्याथ सम्बन्धी त्यो म्याथ जुन हुन्छ IQ त्यो सम्बन्धी हाम्रो यस्ता क्वेसनहरूको बारेमा सोध्ने गर्छ। नाफा नोक्सान कसरी निकाल्ने, प्रतिशत र अनुपात अथवा तपाईँको भिन्न र दशमलवको बारेमा सबै थाहा छ भने तपाईँको सजिलै आफ्नो अध्यापन अनुमति पत्रको परीक्षा पास गर्न सक्नुहुन्छ। यहाँ जुन जति पाठ्यक्रम बनाइएको छ हाम्रो सबै यही पाठ्यक्रमबाट के त प्रश्नहरू निर्माण गरेर परीक्षामा आउने फिक्स हो है। यदि तपाईँले यति सबैको बारेमा जानकारी थाहा भइहाल्छ भने तपाईँ इक्जाम सजिलै पास गर्न सक्नुहुन्छ। जति तपाईँले टपिकमा बताएँ प्रत्येक टपिकहरूको बारेमा तपाईँले एकदमै व्यवहारिक रूपमा बुझ्नु होला है। व्यवहारिक रूपमा यदि बुझियो भने बल्ल तपाईँ त्यसको इक्जाममा पास गर्न सक्नुहुन्छ। घोकेर केही पनि सकिन्न। जस्तै तपाईँको समरूपताको बारेमा के छ भने समरूपताको बारेमा तपाईँले घोकेर गर्नुहुन्छ सक्नुहुन्न। तपाईँ मात्र बुझ्नु होला कि समरूपता भने के हो, कसरी हुन्छ, यसको उद्देश्य के हुन्छ। यस्ता हामीले व्यवहारिक रूपमा मात्र बुझ्नुपर्ने हुन्छ। घोकेर केही काम छैन है, किन सबै क्वेसन हाम्रो के त अब्जेक्टिभमा आउँछ। बस थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड प्लिज सब्सक्राइब आवर मोहन टेक्निकल YouTube channel and click on the bell icon for more new updates.